नमस्कार। कार्यक्रम समय सन्दर्भमा स्वागत छ। आदरणीय दर्शक महानुभावहरू, हामीले यस कार्यक्रममा रहेर जनताका प्रत्यक्ष सरकारका विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने गर्दछौँ र आज हामी फरक विषयवस्तुमा आधारित भएर कुराकानी गर्ने जमर्को गरिरहेका छौँ। खास गरी सूचना र सञ्चार प्रविधिको प्रयोग सँगसँगै अहिले आम मानिसको जनजीवन सामान्य बन्दै गइरहेको छ। आज सूचना र प्रविधिको प्रयोगले गर्दा मानिसको जीवनलाई केही परिवर्तन गरेको छ र परिवर्तन सँगसँगै केही विकृतिहरू पनि आइरहेका छन्। यसरी बढ्दो रूपमा सूचना र प्रविधिको प्रयोग सँगसँगै आएका विकृतिहरूलाई कसरी समाधान गर्न सकिन्छ र अब साँच्चीकै देश सूचना र प्रविधिमा फड्को मारेकै हो भन्ने विषयवस्तुमा कुराकानी गर्नको निम्ति आज हामी बीचमा कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यानका अध्यक्ष नवराज कुँवर हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। नवराज सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। खास गरी कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यानले सूचना र प्रविधिको क्षेत्रमा काम गरेर आइरहेको छ र लामो समयदेखि तपाईँ यही संस्थामा आबद्ध भएर काम गर्नुभयो र एउटा राष्ट्रिय अध्यक्षको जिम्मेवारी लिइसक्नु भएको छ। अहिलेको यो सूचना र प्रविधिको प्रयोगको अवस्था के कस्तो छ, जानकारी गराइदिनुहोस् न। मुख्यतः नेपालको इतिहासमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग चाहिँ सरकारी क्षेत्रभन्दा निजी क्षेत्रले बढी गरेको छ। क्यान महासङ्घ यहाँले नाम लिइसक्नुभयो, जुन आजभन्दा 30 वर्ष अगाडि स्थापना भयो। जति बेला चाहिँ नेपालमा सरकारी क्षेत्रको कुनै निकाय थिएन सूचना तथा सञ्चार प्रविधि सञ्चालन गर्ने, त्यति बेलादेखि निजी क्षेत्रले यसको आवश्यकता ठानेर केही व्यक्तिहरू जसले सूचना प्रविधिसँग संलग्न हुनुहुन्थ्यो उहाँहरूले यो संस्थाको चाहिँ संरचना ल्याउनु भयो र यो संस्थाले काठमाडौँमा गठन भएर अहिले देशको 77 जिल्लामा चाहिँ सूचना तथा सञ्चार प्रविधिको आम मानिसको बिचमा जनचेतना जगाउने खालका कार्यक्रमहरू गरेको छ र कोभिड-19 पछाडि नेपालको सूचना प्रविधिको विकासमा केही चाहिँ बढेको हामी देख्छौँ। हजुर, खास गरी चाहिँ सूचना र सञ्चार प्रविधिको प्रयोगको कर्ता बढिरहेको भनिरहँदा जुन आम मानिसको स्तरमा सोच्दाखेरि अलिकति सूचना प्रविधिको क्षेत्र अलिकति महँगो परेको भन्ने गुनासो पनि छ। किन यसरी चाहिँ आम मानिससँग रिलेटेड कुरा हो यो सूचना र प्रविधि भन्ने कुरा, यो आम मानिससँग चाहिँ रिलेटेड कुरा चाहिँ अलिकति महँगो पर्नु, उनीहरूको चाहिँ स्तरमा नहुनुले त कसै यसको प्रयोगप्रति नै एउटा ह्रास उत्पन्न हुन्न र? मुख्यतः कतिपय कुराहरू के भने स्वदेशमै उत्पादन हुन्छन्। सूचना तथा सञ्चार प्रविधि यस्तो क्षेत्र हो जो भनेको आयातित प्रविधि हो अथवा आयातित उद्योग हो, होइन? किनभने नेपाल चाहिँ तेस्रो मुलुकमा भर पर्नुपर्छ हरेक कुराहरूमा। त्यस कारणले पनि केही महँगो पर्न गएको होला। र अर्को कुरा के भने सरकारले जति पनि नीति कानुनहरू बनाउँछ त्यो नीति र कानुन बनाउँदाखेरि अलिकति खुकुलो तरिकाले अथवा चाहिँ ट्याक्सेसनका कुराहरूलाई चाहिँ अलिक कम राखिदिन सक्यो भने सस्तो पर्ने हो। र मुख्यतः महँगोको सन्दर्भमा चाहिँ इन्टरनेटलाई चाहिँ महँगो भनिएको अवस्था छ। जति सूचना प्रविधिका कुराहरू गरे पनि त्यसको मेरुदण्डको रूपमा चाहिँ इन्टरनेट प्रविधि भएको हुनाले इन्टरनेटको मूल्य घटाउन सकियो भने यहाँले भने जस्तै प्रविधिको मूल्य चाहिँ सट्टै घट्न सक्छ। हजुर, जसरी तपाईँले जुन आयातित वस्तुको मूल्य चाहिँ विदेशी वस्तुहरू चाहिँ नेपालमा ल्याउँदा चाहिँ स्वत बढेर जान्छ, त्यो हाम्रो पक्षमा छैन भन्ने कुरा रहँदा जुन तपाईँहरू चाहिँ प्रविधिसँग नजिक भएको मान्छे, प्रविधिलाई चाहिँ प्रयोग गर्नुपर्छ, यसको चाहिँ प्रयोग गरेर चाहिँ अगाडि जानुपर्छ, अहिले चाहिँ विज्ञान र प्रविधिको युग हो, यससँगै सूचना र प्रविधिहरू पनि अगाडि बढ्नुपर्छ भनिरहँदा जुन हाम्रै देशमा ती सूचना र प्रविधिहरू उत्पादन गर्न, ती चाहिँ विभिन्न प्रोडक्सनहरू उत्पादन गर्न हामी सक्षम नभएकै अवस्था हो अहिलेको अवस्थामा। मुख्यतः के भने प्रविधिको क्षेत्रमा हार्डवेयरको क्षेत्रमा चाहिँ हामी सम्भव छैन नेपालमा। अब सफ्टवेयरको क्षेत्रमा चाहिँ नेपालले उत्पादन गर्न सक्छ। अहिले पछिल्लो दिनहरूमा सफ्टवेयरहरू नेपालमा धेरै उत्पादन भएका छन्, तर ती रिकगनाइज भएका छैनन्। जस्तै नेपाल सरकारले कतिपय सूचना प्रविधिको प्रयोग गर्दाखेरि त्यस्ता सफ्टवेयरहरू बाहिरबाट चाहिँ किनेर लिएर आएको हामी देख्छौँ र त्यही सफ्टवेयर चाहिँ नेपाली प्राविधिकले उत्पादन गरेको सफ्टवेयरलाई चाहिँ भनौँ त्यसलाई विश्वास नगरेर हो अथवा त्यसको प्रयोग चाहिँ हामी गरेको पाउँदैनौँ। र हामीले उठाएको विषय पनि के हो भने एउटा नेपालीले तेस्रो मूल्यमा गएर डेभलप गरेको सफ्टवेयर चाहिँ सरकारले करोडौँ रुपियाँ खरिद गरेर लिएर आउन सक्छ भने त्यही प्राविधिकलाई नेपालमा उसले उद्योग खोलेर अथवा उसले उत्पादन गरेकोमा सरकारले लगानी गर्न सक्ने धेरै कम पैसामा चाहिँ त्यो उत्पादन हुनसक्छ र चाहिँ विदेशी मुद्रा चाहिँ विदेशीबाट रोकिन्छ। हामीले त्यो उठाएको मुद्दाहरू हो। हजुर, खास गरी क्यान महासङ्घले जुन तपाईँहरूले
एउटा राष्ट्रिय स्तरको नेतृत्वसँग पनि बहस गर्न सक्ने क्षमता राख्नुहुन्छ र तपाईँहरूको पहुँच जुन राष्ट्र स्तरको नेता र नेतृत्व सँगसँगै सरकारसँग पनि तपाईँहरूको पहुँच छ। त्यो पहुँच हुने जुन तपाईँहरू महासङ्घमा नेतृत्व गरिरहँदा आफ्नै देशमा उत्पादन गर्नको निम्ति, आफ्नै देशको चाहिँ आय स्तर बढाउनको निम्ति, आफ्नै नागरिकको चाहिँ आफ्नै दाजुभाइहरूको चाहिँ सिपलाई प्रयोग गर्नको निम्ति ती चाहिँ प्रविधिहरू ती स्थापना गर्नको निम्ति ती जुन चाहिँ कारखानाहरू भनौँ ती कारखानाहरू स्थापना गर्नको निम्ति यहाँले पहल गर्नुभएको छैन? होइन, अवश्य नै हामीले सरकारलाई एउटा सल्लाहकारको भूमिका रूपमा रहेर हरेक क्षेत्रको सल्लाह दिएका छौँ। मुख्यतः के हो भने देशमा सरकार अस्थिरता हुनु पनि एउटा कुरा आउँछ र अर्को कुरा चाहिँ जो कानुनमा बसेको छ त्यो कानुनमा बसेकाहरूले आफूलाई परिवर्तन गर्न सकेन भने पनि हामीले सोचेअनुसार चाहिँ तुरुन्तको तुरुन्तै हुन सक्दो रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ। आज काठमाडौँ बसेकाले गाउँका ती दूर दराजका समस्याहरू बुझ्दैन, त्यो बुझ्न सक्ने क्षमता छैन। र अर्को कुरा के हो भने हाम्रो ब्युरोक्रेसी भनेको 25-30 वर्ष पुरानो ब्युरोक्रेसी जो चाहिँ एउटा कागजी रूपमा ढड्डाको रूपमा काम गरिरहेको छ, उसले आफूलाई परिवर्तन गर्नको लागि पनि सकिरहेको छैन। हो, तपाईँले यो भनिरहँदा जुन ब्युरोक्रेसीको कुरा गरिरहँदा अहिले पनि सरकारी कार्यालयहरू धेरै मात्रामा चाहिँ यो सूचना अथवा सञ्चार प्रविधिहरूसँग चाहिँ नजिक नभएको अवस्था छ। अहिले पनि तिनीहरूले इमेल इन्टरनेटहरूको पहुँचमा चाहिँ नआएको अवस्था छ। यसको पहुँचमा नआउनुको मुख्य कारण त्यही अटोक्रेसी अथवा चाहिँ ती पुराना चाहिँ कर्मचारीको कारणले हो अथवा अन्य चाहिँ कारणले हो? यसमा दुईवटा पक्ष हुन्छ, एउटा चाहिँ सेवा दिने र सेवा लिने हुन्छ। सेवा दिने पनि व्यवहार हुनुपर्छ, सेवा लिने पनि व्यवहार हुनुपर्छ। हाम्रो जस्तो मुलुक चाहिँ भौगोलिक अखण्डताले जसरी बनेको छ, हामी कहाँको जनता पनि त्यही अवस्थाको छ। त्यसले गर्दा कतिपय कुराहरू चाहिँ यो डिजिटल एवेरनेसका कुराहरू पनि हामी उठाएका छौँ। त्यो चाहिँ हिजोका दिनहरूमा प्रौढ शिक्षाको नाममा गाउँ गाउँमा शिक्षाहरू दियो, स्वास्थ्य शिक्षाको नाममा चाहिँ टोल टोलमा शिक्षा दियो भने अब सूचना प्रविधि सम्बन्धी शिक्षाहरू पनि त्यसरी नै अगाडि लानुपर्ने एकातिर छ युजरकर्तालाई भने, अर्कोतिर चाहिँ ब्युरोक्रेसीमा अथवा नीति नियम लागू गर्ने अथवा सेवा दिनेहरूको बिचमा पनि सूचना प्रविधिको प्रयोगको सन्दर्भमा चाहिँ अवेरनेस क्रिएट गर्नुपर्ने अवस्था चाहिँ छ। हजुर, जस्तै त्यो एउटा अवेरनेस क्रिएसन गर्ने, एउटा अवेरनेस चाहिँ सबैलाई प्रदान गर्ने एउटा पाटो त रहिरह्यो, तथापि पनि त्यहाँ चाहिँ जुन एउटा मानिसको त्यसलाई प्रयोग गर्ने क्षमता हुँदाहुँदै त्यसको प्रयोग चाहिँ गरिरहँदा पनि त्यसबाट दिने जुन सेवा प्रदायक कुराहरू छ ती सेवा प्रदायक कुरा चाहिँ गुणस्तरीय र भरपर्दो नभएको कारणले गर्दा पनि ती सूचना र प्रविधिहरूसँग केही टाढा रहेको भन्ने गुनासो पनि छ नि। अनि मेन कुरा यसको मैले भने सेवा दिने सन्दर्भमा जसले सेवा दिने उसमा स्किल त हुनु पऱ्यो नि, उसको स्किल क्षमता बढ्नु पऱ्यो। त्यसले गर्दा पहिलो कारण के हो भने सरकारी क्षेत्रको कार्यालयहरूको कर्मचारीहरूले पनि आफ्नो स्किल चाहिँ बढाउनु पर्ने हुन्छ। स्किल बढाउन सकेन भने त उसले चाहिँ सेवा दिन गुणस्तरीय दिन सक्दैन नि त। त्यस कारणले सेवा दिने मात्रै भएर लिन सक्नेले पनि गर्नु पर्थ्यो। दुवैजनालाई चाहिँ दुवै क्षेत्रलाई चाहिँ यो डिजिटल साक्षरता अभियानको रूपमा चाहिँ सञ्चालन गर्न सक्ने हो भने त्यो सम्भव छ। र अहिले सरकारले अघिल्लो वर्षको सरकारले डिजिटल नेपाल फ्रेमवर्क 2076 भनेर चाहिँ लिएर आएको छ। त्यसभित्र चाहिँ 8वटा मेजर क्षेत्रहरू छन्, कृषि भयो, स्वास्थ्य, शिक्षा लगायतका क्षेत्रहरू छन् र त्यसलाई कार्यान्वयन गर्नुको निम्ति 80वटा पहल छ। र ती 80वटा पहल भनेको विभिन्न कार्यक्रमका क्षेत्र बाँडिएको छ। साँच्चै नै ती कार्यक्रमहरू सञ्चालन गर्न सक्ने हो भने नेपालले सूचना प्रविधिको क्षेत्रमा छिट्टै नै फड्को मार्न सक्छ। हजुर, क्यान महासङ्घ सूचना प्रविधिको चाहिँ फड्को मार्नुपर्छ र विकास गर्नुपर्छ भनेर अगाडि गइरहेको छ र तपाईँले अघि नै भनिसक्नु भएको छ 30 वर्षको यात्रामा हामी निरन्तर लागिरहेका छौँ भनेर तपाईँ पनि आफै कम्मर कसेर लाग्नु भएको छ। कहिले बुटोल, कहिले काठमाडौँ, कहिले पोखरा हिँडिरहनु भएको छ। तथापि हामी कुन ठाउँमा छौँ र कुन देशमा छौँ भन्ने कुरा पनि तपाईँलाई अवगत छ र हामी यस्तो परिस्थितिमा जन्मियौँ कि जहाँ चाहिँ एउटा सरकारको नेतृत्व गर्ने पार्टीले सूचना र प्रविधिको प्रयोग नगरिकन एउटा सामान्य पुराना चाहिँ पुस्ताहरूको प्रयोगलाई लिएर एउटा निर्वाचन गर्छ। यस्तो अवस्थामा पनि तपाईँले परिवर्तन गर्न सक्छु भन्ने तपाईँमा हिम्मत कसरी आयो? यस्तो छ, अब कसैले त सुरुवात गर्नुपर्छ र हामीले के भने निजी क्षेत्रबाट चाहिँ जति क्यान महासङ्घसँग प्रविधि छ, प्राविधिक छ, त्यो कुनै क्षेत्रमा चाहिँ लगानी गरेर केही परिवर्तन ल्याउन देखाउन सक्यो भने अवश्य नै अरू परिवर्तन गर्न सकिन्छ भन्ने हिसाबले नै हामी लागेका छौँ। र मुख्यतः हामीले सरकारले नीति नियम कानुन बनाउने हो, त्यही नीति नियम कानुनभित्र रहेर चाहिँ हामीले काम गर्ने हो र काम गर्ने सन्दर्भमा हामीले ग्रामीण लेभलमा अब भनौँ न उपत्यकाभन्दा बाहिर क्यान महासङ्घलाई ल्यायौँ र बाहिर पनि मुख्य सहरभन्दा पनि ग्रामीण क्षेत्रमा हामीले फोकस गऱ्यौँ र अहिले हामी 77 जिल्लामा चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ चलाएका छौँ। कहिले चाहिँ हामी
एवारनेसका कार्यक्रमहरू गर्छौँ, कहिले एक्जिबिसन जस्ता कुराहरू गरेर चाहिँ हामी दिन्छौँ। र अहिले पनि हामी माघको 18 देखि 23 काठमाडौँमा ठुलो चाहिँ यो सूचना तथा सञ्चार प्रविधि सम्बन्धी एक्जिबिसन हामी गर्दैछौँ। त्यसले पनि के अरे नेपालको सूचना प्रविधिको विकासमा केही थप कुराहरू चाहिँ ल्याउँछ भन्ने हामीलाई लाग्छ। किनभने सबै कुराहरू एउटै थलबाट देख्न र हेर्न पाइन्छ र प्रयोग गर्न पनि पाइन्छ। त्यसले सूचना प्रविधि प्रयोगै नगरेको मान्छेलाई प्रयोग गर्न सिकाउँछ र प्रयोग गरिरहेकालाई चाहिँ अपडेट गर्न सिकाउँछ। त्यस कारणले यस्ता एक्जिबिसनहरू पनि हामीले विगतका वर्षहरूमा चाहिँ प्रदेश लेभलमा गरेका थियौँ। कोभिड-19 पछाडि चाहिँ धेरै समस्याहरू आयो र त्यस पछाडि पहिलोपटक अहिले हामीले काठमाडौँ गर्छौँ। यो हाम्रो 27औं संस्करण। तपाईँले चाहिँ जुन क्यान इन्फोटेकको कुरा गरिरहनु भएको छ, जुन चाहिँ 23 गते माघको 18 देखि 23 गतेसम्म चाहिँ काठमाडौँको भिरगुटी मण्डपमा गर्ने कुरा गर्नुभयो, त्यसको मुख्य उद्देश्य नै सूचना तथा सञ्चार प्रविधिसँग नजिक नभएकालाई नजिक गराउने र नजिक भएकालाई चाहिँ अझ चाहिँ त्यसको क्षमतामा विकास गर्ने उद्देश्य। एकदम त्यसमा 2-3टा पाटोहरू छ। एउटा के भने विश्वमा सूचना प्रविधिको विकास कहाँसम्म पुगेको छ भन्ने कुराको पनि झलक त्यहाँ देख्न सकिन्छ। र अर्को चाहिँ नेपालभित्र पनि होइन नेपाली वैज्ञानिकहरूले कतिसम्म सूचना प्रविधिको विकास गर्न सकेका छन् अथवा नेपालमा सफ्टवेयर उद्योगहरू कतिसम्म चाहिँ डेभलप भएका छन् र कुन क्षेत्रमा प्रयोग गर्न सक्छ र कुन क्षेत्रलाई चाहिँ सूचना प्रविधिलाई चेन्ज गर्न ल्याउन सकिन्छ भन्ने कुरा त्यसमा दिन्छ। अवश्य नै हामी सबैले बुझेको विषय के हो भने हामीले चाहे कृषिका कुरा गरौँ, चाहे शिक्षाका गरौँ, चाहे स्वास्थ्यका कुराहरू गरौँ, चाहे बाटोघाटोकै कुरा किन नगरौँ, हरेक क्षेत्रमा चाहिँ सूचना प्रविधिलाई टुल्सको रूपमा प्रयोग गर्न सकेनौँ भने हामीले सोचे जस्तो चाहिँ विकास चाहिँ सम्भव छैन। त्यस कारणले पनि हामीले सुझाएको विषय सरकारका तिनै तह स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारलाई विकासको निम्ति सूचना प्रविधिलाई टुल्सको रूपमा एकमात्र टुल्सको रूपमा चाहिँ राखेर अगाडि जान सकियो भने हामीले चाहे जस्तो विकास सम्भव छ भनेर हामी सुझाइरहेको र सल्लाह दिइरहेको अवस्था छ। हजुर तपाईँले भनिरहँदा जुन क्यान महासङ्घ चाहिँ एउटा खास गरी चाहिँ समाजमा रहेका जुन चाहिँ पुराना कुराहरू दस्तावेजलाई चाहिँ नयाँ ढङ्गले चाहिँ परिमार्जित गरेर एउटा सञ्चार माध्यममा अथवा सञ्चारको माध्यमको प्रयोग गरेर एउटा चाहिँ विकास गर्ने कुरा गरिरहँदा जुन तपाईँ क्यान महासङ्घ एउटा निजी क्षेत्रबाट चाहिँ जुन चाहिँ खोलिएको संस्था हो, यो निजी क्षेत्र भन्दा बित्तिकै अलिकति सेवा भन्दा पनि नाफामुखी संस्था भन्ने पनि जडिन्छ। कति यो नाफामुखी संस्था बढी मात्रामा नाफा खोजेर चाहिँ यसको विकास अझै तपाईँहरूले सोचे अनुसार चाहिँ हुन सकेन कि? क्यान महासङ्घ यस्तो संस्था हो होइन, नेपालको इतिहास यहाँले हेर्नुभयो भने यो न कुनै राजनीतिक रूपले प्रभाव पार्न सक्छ यसमा, न कुनै चाहिँ नाफामुखीले गर्छ। यो गैर नाफामुखी संस्थाको रूपमा चाहिँ हामीले स्थापना गरेका हौँ होइन। र हामीले त्यसो भनिरहँदा क्यान महासङ्घ चल्न पनि पर्छ भन्ने कुरा आउला र हामीले विभिन्न डोनेसनहरू ल्याउने, विभिन्न कार्यक्रमहरूको आयोजना गर्ने, स्पोन्सरहरू उठाउने र त्यो स्पोन्सरबाट चाहिँ हामीले हाम्रो अफिस चलाएर बाँकी चाहिँ हामी सामूहिक सेवामा लगाएको अवस्था छ। क्यान महासङ्घ चाहिँ नाफामुखी संस्था चाहिँ होइन, सेवा प्रदायक संस्था नै हो। र यसो भनिरहँदा पनि के भने क्यान महासङ्घमा व्यवसायी र व्यक्तिहरूको छाता सङ्गठन हो। फेरि जो चाहिँ सूचना प्रविधिसँग सम्बन्धित संस्था छ त्यो संस्था पनि यसको चाहिँ सदस्य हुनसक्छ र सँगसँगै कुनै सूचना प्रविधिसँग सम्बन्धित व्यक्ति छ भने त्यो व्यक्ति पनि यसको मेम्बर हुनसक्छ। त्यसले गर्दा अरू सङ्घ संस्था र क्यान महासङ्घमा अलिकति डिफेन्स चाहिँ यहाँनिर छ। हजुर, क्यान महासङ्घमा अहिले खास गरी कति सदस्य रहनु भएको छ, कति सदस्य अपडेट हुनुभएको छ? हाम्रो यो सदस्यताको नेचर चाहिँ अलिक फरक छ। हामीसँग अहिले 4 किसिमको क्याटेगोरीको सदस्य हुन्छ। एउटा संस्थागत होइन, जसले सूचना प्रविधिको व्यवसाय गरेर बसेको छ। अर्को व्यक्तिगत, जो सूचना प्रविधिसँग चाहिँ सम्बन्धित गएको छ, अपडेट हुनु भने त्यसमा कार्यरत छ। अर्को भनेको चाहिँ सूचना प्रविधि संस्थाहरू, सानसाना संस्थाहरू मिलेर खोलेको संस्था पनि हाम्रो यसको मेम्बर हुन पाउँछ। तेस्रो भनेको हाम्रो प्रदेश र जिल्लाहरू पनि यसको चाहिँ मेम्बर छ। अहिले चाहिँ हामी 77 जिल्लामा हाम्रो मेम्बर छ। यसो भनिरहँदा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हामीले हेर्ने हो भने 25,000 को हाराहारीमा चाहिँ हामीसँग नेपालभरिमा 25,000 को हाराहारीमा आबद्धता हुनुहुन्छ। कोही डाइरेक्ट हुनुहुन्छ, किनभने एउटा संस्था हामीसँग चाहिँ आबद्धता भयो, सदस्यता लियो भने त्यसभित्र भएका अरू सदस्यहरू पनि स्वतः हाम्रो मेम्बर हुनुहुन्छ। त्यस कारणले 25,000 को हाराहारीमा चाहिँ हामीसँग मेम्बर हुन्छ। जस्तै क्यान महासङ्घमा सदस्यता भएका मानिसहरूले आफ्ना व्यापार व्यवसायहरू गरिरहनु भएको छ र त्यो जुन चाहिँ एउटा कम्प्युटर, हार्डवेयर, सफ्टवेयर जेको व्यापार गर्नुहुन्छ ती व्यापारहरूमा कुनै कारणवश चाहिँ उहाँलाई चाहिँ अप्ठ्यारो पर्यो भने
क्यान महासङ्घले केही सहयोग गर्छ कि के गर्छ? गर्छ। क्यान महासङ्घले दुईटा काम गर्छ। एउटा चाहिँ आफ्नो सदस्यताको हकहितको निम्ति काम गर्छ, हजुर। अर्को चाहिँ देशभित्र चाहिँ सूचना प्रविधिको अवेरनेसको कामहरू गर्छ होइन। र तेस्रो पनि छ, किनभने हामीले नेपाल मात्रै नभएर नेपाल बाहिर पनि जस्तै युएस र जापानमा हामीले चाहिँ च्याप्टरहरू खोलेका छौँ। त्यसको अर्थ के हो भने नेपाली दाजुभाइ जो बाहिर गएर चाहिँ सूचना प्रविधि क्षेत्रमा काम गरिरहेको छ उहाँहरूको बिचमा एउटा संस्था खोलेका छौँ र त्यहाँ भएको नवीनतम प्रविधिलाई नेपाल भित्राउन सजिलो होस् भन्ने हिसाबले हामीले त्यो एउटा लिङ्क गरेका छौँ। त्यसले गर्दा अवश्य नै सूचना प्रविधिसँग चाहिँ आबद्ध र क्यान महासङ्घको सदस्यलाई कुनै समस्या परेको छ भने क्यान महासङ्घले सरकारसँग लबिङ गर्ने कुरा पनि लबिङ गरेको छ र अरू व्यक्तिगत रूपमा कुनै त्यस्तो घटना परिघटना आएको छ भने सहयोग गरेको छ। हजुर। नवराज कौर एउटा युवा मान्छे जुन युवा जोस जागर र उत्साहका साथ चाहिँ अगाडि बढ्नुपर्छ भनेर आफ्नै माटोमा केही गर्नुपर्छ भनेर लागेको मान्छे, तथापि तपाईँ जत्तिकै एउटा युवा विभिन्न चाहिँ कुराहरूमा चाहिँ दखल राख्ने युवाहरू आज चाहिँ विदेशी भूमिमा चाहिँ काम गरिरहेका छन्। ती विदेशी भूमिमा काम गर्ने युवाहरूको निम्ति तपाईँ एउटा युवा भएको हुनाले, एउटा तपाईँ व्यवसायी भएको हुनाले र तपाईँ एउटा सूचना तथा प्रविधिसँग नजिक भएको नाताले तपाईँले के भन्न चाहनुहुन्छ? यस्तो छ, अहिले नेपालको परिस्थिति हेर्ने हो भने रोजगारीको सन्दर्भमा कुनै त्यति ठुलो क्षेत्र छ भने त्यो सूचना प्रविधिको क्षेत्र रोजगारीको हुनसक्छ। यस मानेमा हुनसक्छ कोभिड-19 पछाडि जनतामा सूचना प्रविधिको प्रयोग गर्ने र जनताले सूचना प्रविधिलाई विश्वास गर्ने चाहिँ धेरै मात्रामा बढेको छ होइन। अब सरकारले आफ्ना सबै अङ्गहरूलाई चाहिँ सूचना प्रविधिमा परिणत गर्ने र निजी क्षेत्रले पनि आफ्नो कार्यलाई सूचना प्रविधिमा चाहिँ रूपान्तरित गर्ने हो भने विदेशी युवाहरू चाहिँ नेपालमै अट्न सक्छ, नेपालमै रोजगारी पाउन सक्छ। किन भन्दा अहिले हामी हेऱ्यौँ भने कतिपय क्षेत्रमा चाहिँ क्वालिटीको चाहिँ यो पाइँदैन होइन, मान्छे पाइँदैन भनिरहेको अवस्था छ। ती विदेशीका चाहिँ जुन व्यक्तिहरू छन् ती व्यक्तिलाई नेपालमै सूचना प्रविधिको ट्रेनिङ दिएर विभिन्न क्षेत्रमा लगाउन सक्ने हो भने यो ठुलो भनौँ न यो रोजगारीको चाहिँ ठुलो क्षेत्र चाहिँ बन्न सक्छ भन्ने चाहिँ हामीले चाहिँ आकलन गरेका छौँ र हामीले सरकारलाई त्यो हिसाबले सुझाव पनि दिएका छौँ। र सँगसँगै कतिपय कुरा सरकारको नीति नियमलाई अलिकति परिवर्तन गर्ने र बाहिरका सूचना प्रविधिका उद्योगहरूलाई नेपाल भित्राउन सक्ने खालको चाहिँ कानुन बनाउन सक्ने हो भने पनि धेरै देशका सूचना प्रविधि उद्योगहरू नेपालमा आउन इच्छुक छन्। त्यसले गर्दा पनि जनशक्तिलाई चाहिँ हामीले खपत गर्न सक्छौँ। हजुर। अहिलेको यो 21औं शताब्दीको अथवा विज्ञान र प्रविधिको युगमा पनि आज चाहिँ सूचना र प्रविधिसँग चाहिँ केही बाझिएका कारणले गर्दा तपाईँहरूको जुन सूचना प्रविधि का कुराहरू विकास गर्न चाहिँ समस्या भएको हो भन्ने कुरा तपाईँको ठाउँमै हो? एकदम नै हो। किनभने जसले नेतृत्व गरेको छ जुनसुकै सरकार आओस् होइन, त्यो क्षमताका हिसाबले नेतृत्व गर्नुपर्छ र सूचना तथा सञ्चार मन्त्रालय जुन नेपालमा धेरै पछाडि रोजिने मन्त्रालय हो त्यस कारणले पनि यसको विकास हुन सकेको छैन। साँच्चै नै सूचना तथा सञ्चार प्रविधि मन्त्रालयलाई एक नम्बर राखेर अगाडि जाने र त्यसमा दखल राख्नेहरूले नेतृत्व गर्न सक्ने भने नेपालमा सूचना प्रविधिले फड्को मार्न सक्छ र सूचना प्रविधिले फड्को मार्नु भनेको यो देशको हरेक क्षेत्रले चाहिँ फड्को मार्नु हो। एउटा सूचना र प्रविधिलाई एउटा सिङ्गो देशले, एउटा सिङ्गो सरकारले नै पछाडि पार्नुको कारण के जस्तो लाग्छ तपाईँलाई? मुख्य कुरा के हो भने एउटा कुरा त अध्ययनको कमी, अज्ञानता नै हो भन्छु। हाम्रो मन्त्रालय हाँक्ने चाहिँ जिम्मेवार मन्त्रीहरू चाहिँ अध्ययनमा कमी हो। हाम्रो मन्त्रालय हाँक्ने मन्त्रीहरूले सूचना प्रविधिसँग इन्ट्रेस्ट नराख्नु र आफूलाई परिवर्तन गर्न नसक्नु र वर्षौँदेखि हिजोदेखि जुन एउटा ढर्रामा गएको छ त्यही ढर्रामा चाहिँ अगाडि जानु पनि हो। र अर्को कुरा चाहिँ सूचना प्रविधिले कति विकास गरेको छ, कति फरक गर्न सक्छ भन्ने कुरालाई नेपालमा नभएर नेपाल बाहिर गएर अध्ययन गरेर पनि आउन सक्नुपर्ने हुन्छ र त्यो हिसाबको कानुन निर्माण गर्न सक्ने र सबैलाई चाहिँ सूचना प्रविधिको प्रयोगतिर चाहिँ आह्वान गर्ने हो भने साँच्चै नै यसले चाहिँ परिवर्तन गर्न सक्छ र नेपालमा छिट्टै चाहिँ परिवर्तन ल्याउन सकिन्छ। हजुर। खास गरी चाहिँ अहिले गाउँका दूरदराजमा बस्ने ती बुवा आमा र ती केटाकेटीहरू भाइ बहिनीहरू आज सूचना प्रविधिसँग नजिकता छन्। आज चाहिँ विदेशमा बस्ने दाइसँग, विदेशमा बस्ने दिदीसँग एक आपसमा कुराकानी गरिरहेका छन्, भिडियो कलहरू गरिरहेका छन्। यो पनि विकास त एउटा विकास नै मान्न सकिन्छ। तथापि उहाँहरूको दैनिक जीवनमा आउने कुरालाई अलिकति परिमार्जन गर्नको निम्ति यो सूचना र प्रविधिले अथवा चाहिँ तपाईँहरू क्यान महासङ्घले चाहिँ कस्तो गरे हुन्थ्यो अथवा यस्तो भए चाहिँ राम्रो हुन्थ्यो, उहाँको जीवन स्तरमा अलिकति परिवर्तन हुन्छ भन्ने लाग्छ? यस्तो छ, एउटा यसलाई कसरी पनि लिन सकिन्छ भने तपाईँलाई एउटा उदाहरण मैले दिउँ होइन। खानाको रूपमा चाहिँ हामीले दाल र भात मात्रै खायौँ भने त खाना हुनसक्छ र त्यही खानामा चाहिँ हामीले साग सब्जी चाहिँ चटनीदेखि लिएर सबै कुरा चाहिँ भेराइटी राख्यौँ भने त्यो पनि एउटा खानाको रूपमा हुन्छ भने जस्तै सूचना प्रविधि अथवा चाहिँ सबैको हातमा मोबाइल छ। यहाँले भन्नुभयो हामी सबैले वास्तवमा त्यो मोबाइल बोकिरहेका छौँ र मोबाइलको 10% फिचर पनि हामी प्रयोग गरेका छैनौँ होइन। किनभने त्यसमा धेरै कुराहरू छ र त्यसलाई सबै कुरालाई चाहिँ प्रयोग गर्न सक्ने हो भने त यहाँले भने जस्तै हाम्रो निजी जीवन, हाम्रो निजी व्यवसायहरूलाई चाहिँ हामीले राम्रोसँग चाहिँ सूचना प्रविधिको प्रयोगबाट हामी गर्न सक्छौँ। त्यसले गर्दा केही चाहिँ
हुँदै नभएको चाहिँ भन्न मिल्दैन होइन। केही चाहिँ त्यो विकास भएको छ, तर त्यसलाई चाहिँ अझ चाहिँ आफूलाई चाहिने हिसाबले जुन प्रयोग हुनुपर्ने त्यो प्रयोग हुन सकेको छैन। त्यस कारणले नै डिजिटल साक्षरता अभियानको आवश्यकता हो। किनभने एउटा मोबाइललाई पनि पूर्ण रूपमा चाहिँ कसरी त्यहाँ भएका फिचरलाई हामीले कसरी प्रयोग गर्न सक्छौँ त भन्ने कुरा पनि हामीसँग नलेज छैन, जबकि हामी 1 लाख 2 लाखको मोबाइल चाहिँ हामी बोकिरहेका हुन्छौँ। र यो सूचना तथा सञ्चार प्रविधिको क्षेत्र पनि त्यही नै हो, किनभने हामीले देखेर तत्कालै हुन सक्ने कुरा मात्रै गरेका छौँ, र जुन कुरा चाहिँ हामीले प्रयोग गरेर हाम्रो निजी जीवनलाई परिवर्तन गर्न सक्छौँ, हाम्रो व्यवसायलाई परिवर्तन गर्न सक्छौँ, हाम्रो सेवा दिने अथवा सेवा लिने कुरालाई परिवर्तन गर्न सक्छौँ, त्यो कुराहरू चाहिँ अझै पनि हामी सिकेका छैनौँ, हामीले जानेका छैनौँ, बुझेका छैनौँ। त्यस कारणले हामी सबैलाई, हामी सबैलाई पनि यो डिजिटल साक्षरता आवश्यक चाहिँ छ। अब यो तपाईँहरूले चलाउनुहुन्छ कि नेपाल सरकारले नै चलाउनु पर्ने दायित्व? अब हामीले त चलाएका छौँ, नचलाएको होइन होइन, तर सीमित मात्रामा हामी चलाएको। एउटा निजी क्षेत्रले कति नै गर्न सक्छ, सीमित क्षेत्रमा तर सरकारले यसलाई एउटा अभियानको रूपमा चाहिँ अगाडि सञ्चालन गर्ने हो भने सरकारसँग चाहिँ हामी साझेदारी गरेर चाहिँ हामी चलाउन सक्छौँ। र हामीले के भनेका छौँ भने सरकारले जुन डिजिटल नेपाल फ्रेमवर्क 2076 चाहिँ सञ्चालनमा लिएर आयो, कानुनको फेजमा त्यो छ, त्यसभित्र चाहिँ डिजिटल साक्षरता अभियान पनि छ। र हामीले सरकारलाई के भन्छ, यो चाहिँ सञ्चालन गर्न हामीलाई दियोस्। हामी देशको 753 पालिकामा एकैचोटि हामी सञ्चालन गर्छौँ, र टोल टोलमा गएर जसरी यो चाहिँ स्वास्थ्य शिक्षाका कुराहरू चाहिँ दियो, जसरी प्रौढ शिक्षा हामी सिकाउँदै गयौँ, त्यो हिसाबले चाहिँ हामी सञ्चालन गर्न सक्ने हामीसँग चाहिँ त्यो क्षमता छ, र हामीसँग त्यस्तो प्रविधि छ र प्राविधिक छ, हामी सरकारसँग भनिरहेका छौँ। हजुर, म थोरै विषयवस्तुलाई तपाईँ केन्द्रित नै म गर्न चाहेँ। नवराज कुँवर आफैमा एउटा युवा व्यक्ति, जुन युवा जोस र जाँगर भनेर मैले अगाडि भनिसकेको छु, लिएर अगाडि बढेको मान्छे, एउटा बुटोलमा बस्ने मान्छे, आज चाहिँ केन्द्रको चाहिँ अध्यक्ष हाँकिरहेको छ। एउटा केन्द्रमा चाहिँ 1 नम्बरको निजी संस्था अथवा अहिलेको चाहिँ 21औं शताब्दीको एउटा युगको चाहिँ एउटा संस्थाको रूपमा विकास भएको छ। यसरी चाहिँ एउटा सामान्य ठाउँको मान्छे, सामान्य सहरको मान्छे केन्द्रमा गएर चाहिँ काम गर्दा कस्तो अनुभूति हुँदो रहेछ, र तपाईँलाई जाँदा चाहिँ के कस्ता समस्याहरू भए त्यो बारेमा पनि यहाँले भन्दा सहयोग रूपमा एक ठाउँको मान्छे अर्को ठाउँमा गएर नेतृत्व लिन त अप्ठ्यारो हुन्छ नै, तर पनि आफूमा दृढ शक्ति छ र म यो गर्न सक्छु भन्ने चाहिँ छ भने त्यो गर्न सकिँदो रहेछ भन्ने कुरा पनि अहिले म आफूलाई त्यो लागिरहेको छ। कोभिड-19ले यत्रो चाहिँ थला परिरहेको अवस्थामा पनि यस्तो सूचना प्रविधि यस्तो क्षेत्र जुन क्षेत्र कहिले बन्द भएन, बरु अरूको सहयोगको रूपमा चाहिँ अगाडि भयो। यो क्षेत्र चाहिँ एउटा पुलको रूपमा काम हो, र यो क्षेत्रलाई नेतृत्व गर्न पाउँदा म आफैलाई पनि एकदम गर्व लागेको छ। र म एउटा के भन्न चाहन्छु भने हामी जुनसुकै क्षेत्र भौगोलिक रूपमा चाहिँ जुनसुकै क्षेत्रमा भए पनि आफूमा दृढ शक्ति छ, आफूमा ज्ञान छ र आँट छ भने हामी सञ्चालन गर्न सक्छौँ भन्ने कुरा चाहिँ म आफूले बुझेको छु। र म यस्ता सबै युवाहरूलाई यहाँहरूसँग भएको जुन क्यापेसिटी छ त्यो क्यापेसिटीलाई देखाउनको निम्ति एउटा पहल गर्नैपर्छ, आँट गर्नैपर्छ। त्यसले गर्दा चाहिँ त्यो आँट चाहिँ म आफूले गरेँ, र उपत्यका बाहिरबाट चाहिँ पहिलो अध्यक्षको रूपमा म चुनाव लडेरै मैले जितेँ, र अहिले मैले 77 जिल्ला नेतृत्व गरिरहेको छु। मलाई लाग्छ मेरो नेतृत्वले नेपालको सूचना प्रविधिको क्षेत्रमा धेरै फड्को मारेको छ, र अझै 1 वर्ष बाँकी छ। 1 वर्षमा चाहिँ अझै चाहिँ हामी यसलाई अगाडि लाने सन्दर्भमा र सरकारका तिनै तहलाई चाहिँ एउटा सहयोगको भूमिका, सल्लाहकारको भूमिका रहेर चाहिँ यो क्षेत्रको विकासको लागि चाहिँ हामी अगाडि जान सक्छौँ भन्ने चाहिँ मैले अपेक्षा पनि राखेको छु। आज नवराज कुँवरले ती विभिन्न चाहिँ आरोह अवरोह पार गर्दै ती चुनौती सँगसँगै अवसरहरू पनि प्राप्त गरेको छ, र त्यो अवसरहरूलाई चाहिँ अझै चाहिँ विकास गर्दै अगाडि जान्छ भन्ने तपाईँको कुरा? मलाई एकदम विश्वास छ, किनभने ममा पनि कतिपय कुराहरू सूचना प्रविधिको नेतृत्व लिएर सबै कुराको ज्ञान छ पनि म भन्दिनँ, म पनि कमजोर होला। त्यसो भएर म आफूलाई अपडेट गर्न पनि पाएको छु। मैले यहाँ यो संस्था नेतृत्व गरिरहँदाखेरि विश्वका अन्य संस्थाहरू कसरी चलिरहेका छन् भन्ने कुरा पनि मैले महसुस गर्न पाएको छु, र एउटा चाहिँ ग्रामीण लेभल, सहर, सरकार, निजी क्षेत्रको एउटा पुलको रूपमा बसेर काम गर्न पाउँदा मलाई एकदम उत्साह, एकदम आनन्द चाहिँ आएको छ। आज अन्तर्राष्ट्रिय स्तरमा सूचना तथा प्रविधिको चाहिँ ज्ञान हासिल गर्दा आनन्दको महसुस भएको छ? एकदम आनन्द पाएको छ, किनभने क्यान महासङ्घ विश्वका चाहिँ 2टा ठुला संस्थाहरूको सदस्य छ। एउटा चाहिँ एससिसिओ भन्छ, जुन चाहिँ साउथ एसियन 22वटा कन्ट्रीहरूमा क्यान जस्तै संस्थाहरू मिलेर बनेको एउटा संस्था छ, त्यसलाई एससिसिओ भन्छ। अर्को चाहिँ उइसा भन्छ, जुन चाहिँ विश्वको 80वटा राष्ट्रहरू चाहिँ मिलेर बनेको एउटा संस्था छ। ती संस्थाहरूमाको कार्यक्रममा भाग लिँदा, ती कार्यक्रममा प्रतिनिधित्व गर्दा पनि केही कुराहरू नयाँ सिक्न पाइएको छ, र त्यसबाट त्यहाँ सिकेर यहाँ ल्याएर चाहिँ हाम्रो एउटा प्रयोगको रूपमा पनि हामी गर्न पाएका छौँ। त्यस कारणले म आफै आनन्दित चाहिँ छु। हजुर, कामप्रति आनन्द भएको? एकदम। नवराज सर, हामी कार्यक्रमको लगभग अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा हाम्रो यो सामुदायिक टेलिभिजन, लुम्बिनी सामुदायिक टेलिभिजन हेरेर बस्नुहुने लाखौँ आदरणीय श्रोताहरूको निम्ति, दर्शकहरूको निम्ति तपाईँले के भन्न चाहनुहुन्छ?
पहिलो कुरा त यो लुम्बिनी सामुदायिक टेलिभिजनले यो मौका उपलब्ध गराउनको लागि म धन्यवाद दिन चाहन्छु र जुन यो कार्यक्रम हेरिरहनुभएका आम जनमानसहरू हुनुहुन्छ उहाँलाई म के अनुरोध गर्छु भने हामीले साँच्चै नै हाम्रो जीवनशैलीलाई सहज बनाउने हो र हामीले दिने सेवाहरूलाई चाहिँ सहज बनाउने हो र सेवा लिने कुरालाई सहज बनाउने हो भने सूचना प्रविधि चाहिँ प्रयोग गर्न चाहिँ हामी सबैले सिक्नुपर्छ। यसलाई उमेरले छेक्दैन, यसलाई चाहिँ कतिपय कुराहरू चाहिँ एजुकेसनले पनि छेक्दैन, त्यो तरिकाले लान सकिन्छ। त्यस कारणले यहाँहरूले पनि यो कोभिड-19 को बिचमा जसरी सूचना प्रविधि यदि साथीको रूपमा हुन्थेन भने महिनौँ घरभित्र बस्दाखेरि चाहिँ मान्छेहरू उकुस मुकुस हुन्थ्यो। हामी सूचना प्रविधिकै प्रयोगले चाहिँ त्यो अवस्थालाई चाहिँ पार गरेर आएका छौँ भनेपछि यसलाई अझ वृहत रूपमा प्रयोग गर्न सक्यो भने हाम्रो निजी जीवनलाई पनि हामीले सहज रूपमा अगाडि लान सक्छौँ। त्यस कारणले यहाँहरू सबैले सूचना प्रविधिलाई चाहिँ को ज्ञान लिने र सिक्नेतर्फ चाहिँ अग्रसर हुनुहोला भन्ने म भन्न चाहन्छु। हस्, यहाँको व्यस्त समयको बावजुद पनि यो बुटोलको चिसो मौसमलाई चाहिँ ख्याल नगरिकन हाम्रो यो स्टुडियोसम्म आएर आफ्ना महत्त्वपूर्ण विचार राख्नुभएकोमा यहाँलाई हाम्रो यो टेलिभिजन परिवार हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हस्, धन्यवाद, नमस्कार। आदरणीय दर्शक महानुभावहरू, उहाँ हुनुहुन्थ्यो कम्प्युटर एसोसिएसन नेपाल महासङ्घ क्यानका अध्यक्ष नवराज कुँवर। आजले हाम्रो कार्यक्रम यति नै। हाम्रो कार्यक्रम कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिँदै जानुहोला। हेर्दै गर्नुहोला लुम्बिनी सामुदायिक टेलिभिजन। नमस्कार।